सम्पूर्णमा नमस्कार। आज चाहिँ हामी लेखा प्रणालीको बारेमा पढ्न गइरहेका छौँ। सिम्पली म दुईवटा टपिक पढाउँछु, लगभग तीनवटा टपिक पढाउँछु। एउटा चाहिँ लेखा प्रणाली भनेको के हो, अर्थ परिभाषा, अर्को चाहिँ लेखा प्रणालीको प्रोसेस प्रक्रिया, अनि अर्को चाहिँ लेखा प्रणालीको चाहिँ प्रिन्सिपल्सहरू सिद्धान्तहरू पढ्छौँ है त। ओके, सुरु गरौँ। तपाईँ मेरो पेजमा आइसकेपछि र मेरो युट्युबमा आइसकेपछि चाहिँ तपाईँ सुनेर भन्दा पनि कपी र कलम हातमा राख्नु होला र दन्नादन लेख्न सुरु गर्नु होला मैसँग है त। ओके, सो एक्जाममा आइरहेको सबै ब्याङ्कमा दोहोरिरहेको र अकाउन्टिङबाट चाहिँ सबैभन्दा महत्त्वपूर्ण क्वेसन हामी सल्भ गर्न गइरहेका छौँ। टपिक बनाउँदै एन्सर लेख्दै एक्सप्लेन गर्न सुरु गरिहालौँ है त। ओके, सुरुमा लेखा प्रणाली भनेको के हो? अकाउन्टिङ सिस्टम, अकाउन्टिङ सिस्टम, लेखा प्रणाली, लेखा प्रणाली भनेको के हो? लेखा प्रणाली। अब यसको चाहिँ म तपाईलाई परिभाषा लेख्न सिकाउँछु है त। यसको परिभाषा लेख्न सिकाउँछु। यसको परिभाषा चाहिँ कसरी लेख्ने भन्दा यसको परिभाषा सबैभन्दा पहिले लेखा प्रणाली चाहिँ तपाईको प्रक्रिया हो। यो सुरु चाहिँ आर्थिक कारोबारको पहिचान गर्नेदेखि लिएर सुरु हुन्छ भने यसको अन्त्य चाहिँ सरकारवालालाई सूचना उपलब्ध गराउनमा गएर चाहिँ सकिन्छ। त्यसैले हामी प्रक्रियालाई नै हामीले परिभाषा र अर्थको रूपमा लिनुपर्छ है त। त्यसरी नै हामी बुझ्दा पनि त्यसरी नै बुझ्ने। त्यसो भए म पहिले लेखा प्रणालीको चाहिँ परिभाषा भन्दा पनि पहिले लेखा प्रणालीको चाहिँ म प्रक्रिया लेख्छु। त्यो टपिक पहिले सकाइहालौँ र त्यसपछि हामी अर्थ र परिभाषातिर जाने, सजिलो तरिकाले बुझ्नुहुन्छ त्यसरी है त। ओके, सो सबैभन्दा पहिले मैले यहाँ इङ्ग्लिसमा लेखेँ है त। म इङ्ग्लिसमा लेख्छु यहाँ। आइडेन्टिफिकेसन्स अफ फाइनेन्सियल ट्रान्जेक्सन, हेर्नुहोस्, आइडेन्टिफिकेसन अफ फाइनेन्सियल ट्रान्जेक्सन, आर्थिक कारोबारको पहिचान गर्नु एक नम्बरमा। दोस्रो नम्बरमा चाहिँ अब आर्थिक कारोबारको पहिचान भइसकेपछि आइडेन्टिफिकेसन्स अफ फाइनेन्सियल ट्रान्जेक्सन भइसकेपछि हामी प्रिपेयरिङ जर्नल इन्ट्री गर्छौँ, जर्नल इन्ट्री बनाउँछौँ हैन। ल सो दुई नम्बरमा चाहिँ प्रिपेयरिङ जर्नल इन्ट्री, जर्नल इन्ट्री बनाइसकेपछि हामी के बनाउँछौँ त? लेजर बनाउँछौँ। प्रिपेयरिङ लेजर, लेजर। ओके, अब लेजर बनाइसकेपछि हामी के बनाउँछौँ त? लेजरको आधारमा ट्रायल ब्यालेन्स बनाउँछौँ हामी। सो हामी त्यसपछि के लेख्छौँ त? प्रोसेसमा प्रिपेयरिङ ट्रायल ब्यालेन्स। अब ट्रायल ब्यालेन्स प्रिपेयर गरिसकेपछि हामी के बनाउँछौँ त? यसकै आधारमा फाइनल अकाउन्ट के बनाउँछौँ त? हामी फाइनल अकाउन्ट बनाउँछौँ हामी। फाइनल अकाउन्टमा कुन हुन्छ त? फाइनल अकाउन्ट बनाउँछौँ। फाइनल अकाउन्टमा पिएल अकाउन्ट हुन्छ, त्यसपछि हाम्रो प्रफिट एन्ड लस अकाउन्ट भइसकेपछि ब्यालेन्स सिट, अर्को हामी बुझ्दै जानेछौँ पछि। यति होस् तबसम्म। फाइनल अकाउन्ट बनाइसकेपछि अब हामी के गर्छौँ त? यसलाई चाहिँ रेसियो एनालिसिस गर्छौँ। फाइनल अकाउन्टबाट चाहिँ विभिन्न किसिमको तथ्यहरू लिएर दुई वा दुईभन्दा बढी अङ्कहरू तथ्यहरूलाई लिएर चाहिँ हामी के गर्छौँ त? रेसियो एनालिसिस गर्छौँ। कतिको प्रफिट भइरहेछ, कतिको लस भइरहेछ, अर्को इयरसँग हामी तुलना गर्छौँ। त्यसैले हामी के गर्छौँ त? अब यहाँ चाहिँ रेसियो एनालिसिस गर्छौँ हामी। रेसियो एनालिसिस गर्छौँ र त्यसपछि फाइनली हामी के गर्छौँ त? कम्युनिकेसन गर्छौँ, इन्फर्मेसनको कम्युनिकेसन्स गर्छौँ। सो हामीले चाहिँ सबैभन्दा पहिले आइडेन्टिफिकेसन्स अफ फाइनेन्सियल ट्रान्जेक्सन, वित्तीय कारोबारको हामीले पहिचान गर्छौँ। त्यसपछि प्रिपेयरिङ जर्नल इन्ट्री, हामी त्यसपछि गौसरा भौसर जर्नल इन्ट्री बनाउँछौँ। त्यसपछि लेजर बनाउँछौँ। लेजर बनाइसकेपछि हामी के बनाउँछौँ त? ट्रायल ब्यालेन्स बनाउँछौँ, प्रिपेयरिङ ट्रायल ब्यालेन्स। एन्ड देन
ट्रायल ब्यालेन्स बनाइसकेपछि सोही ट्रायल ब्यालेन्सको आधारमा हामी फाइनल अकाउन्ट बनाउँछौँ र फाइनल अकाउन्टकै आधारमा हामी रेसियो एनालिसिस गर्छौँ। रेसियो एनालिसिस गरेर त्यसको विश्लेषण गरेकै आधारमा चाहिँ हामी सरकारवाला समक्ष हामी के गर्छौँ त वित्तीय विवरण चाहिँ के गर्छौँ त प्रवाह गर्छौँ, इन्फर्मेसन्स हामी के गर्छौँ त डेलिभर गर्छौँ होइन। र यसै प्रक्रियालाई फाइनली हामी के भन्छौँ त लेखा प्रणाली भन्छौँ। ठिक छ, यसै प्रोसेसलाई हामी के भन्छौँ त फाइनली लेखा प्रणालीको चाहिँ प्रक्रिया अथवा लेखा प्रणाली भन्छौँ। सो यसलाई चाहिँ अर्थ र परिभाषाको रूपमा चाहिँ भन्नुपर्दा हामी कसरी भन्न सक्छौँ भन्दा चाहिँ आर्थिक कारोबारको पहिचान गर्ने, सान्दर्भिक कागजातको सङ्कलन गर्ने, सोको वैज्ञानिक र व्यवस्थित तरिकाले अभिलेख राख्ने, विश्लेषण गर्ने र सरकारवाला समक्ष सूचना प्रवाह गर्नको निमित्त तयार पार्ने वित्तीय विवरणलाई नै हामी के भन्छौँ त समग्रमा लेखा प्रणाली भन्छौँ भनेर हामी चाहिँ बुझ्नुपर्छ। ठिक छ, अब चाहिँ यति यो प्रक्रिया बुझिसकेपछि यही प्रक्रियाबाट हामी एउटा छोटो मिठो दामी चाहिँ हामी परिभाषा लेखौँ है त। ओके, मैले तपाईँहरूलाई एकचोटि फेरि भने यो मेरो पेजमा अथवा मैले पढाउने सामग्री चाहिँ हेर्दाखेरि पनि तपाईँ कलम र कपी हातमा लिनु होला, सजिलो हुनेछ है तपाईँहरूलाई। ओके, सो लेखा प्रणालीको परिभाषा, लेखा प्रणालीको परिभाषा अथवा अर्थ मिलेको है त। 5 मार्क्समा सोधेको छ अथवा 3 देखि 5 मार्कमा सोधेको छ भने हामी यो लेख्न सक्छौँ, तपाईँ लेख्न सक्नुहुन्छ एक्जाममा लोकसेवाको फर्मेटमा। यसरी तपाईँ अन्डरलाइन गर्नुहोला र लेख्न सुरु गर्नुहोला। सो सबैभन्दा पहिले के गर्ने त आर्थिक कारोबारको यसले एउटा म टिका लेखिदिन्छु यहाँ। आर्थिक कारोबारको भाषा तथा दर्पण, यसले चाहिँ आर्थिक कारोबारको सम्पूर्ण चित्रण गर्ने भएकोले यसलाई चाहिँ हामी आर्थिक कारोबारको भाषा तथा दर्पण भनेर चाहिँ मैले एउटा टिक्का पार्ट लेखिदिएँ। ठिक छ, अब अर्को चाहिँ परिभाषामा चाहिँ यहाँ के लेख्ने भन्दा लेख्दै जानुहोस् है त। आर्थिक कारोबारको पहिचान गरी आर्थिक कारोबारको पहिचान गरी सान्दर्भिक कागजातको सङ्कलन गर्ने, आर्थिक कारोबारको पहिचान गरी सान्दर्भिक कागजातको सङ्कलन गर्ने र सोको ठिक छ, आर्थिक कारोबारको पहिचान गरी सान्दर्भिक कागजातको सङ्कलन गर्ने र सोको वैज्ञानिक र व्यवस्थित तरिकाले सोको वैज्ञानिक र व्यवस्थित तरिकाले अभिलेख राख्ने, अब अभिलेख राखिसकेपछि त वर्गीकरण गर्नु पर्यो। अभिलेख राख्ने होइन, कुन खाता कुनमा जान्छ, कुन ट्रान्ज्याक्सन कुनमा जान्छ भनेर वर्गीकरण गर्ने, अभिलेख राख्ने कमा वर्गीकरण गरिसकेपछि व्याख्या विश्लेषण पनि गर्ने, व्याख्या तथा विश्लेषण गर्ने होइन। अब व्याख्या विश्लेषण गरेर पनि भएन, व्याख्या विश्लेषण गरिसकेपछि चाहिँ त्यसलाई चाहिँ सारांश निकाल्न पर्यो अनि नै निर्णय गर्न सजिलो हुन्छ। सो सारांश निकाल्ने, व्याख्या विश्लेषण गरिसकेपछि सारांश निकालेर पनि भएन, निर्णयकर्ता समक्ष त पुगाउनु पर्यो नि। सारांश निकाल्ने र फाइनली र सरकारवाला समक्ष जो सरकारवाला छ, निर्णयकर्ताहरू सरकारवाला अथवा सम्बन्धित पक्ष सरकारवाला समक्ष सूचना प्रवाह गर्न तयार पारिने वित्तीय विवरण तयार पारिने वित्तीय विवरण निमित्त तयार पार्ने वित्तीय विवरण
पार्ने कार्य प्रक्रिया नै तयार पारिने विवरणको कार्य प्रक्रिया नै के हो त? लेखा प्रणाली हो। लेखा प्रणाली खासमा यो परिभाषा तपाईँ आफै पनि लेख्न सक्नुहुन्छ, तर मुख्य चुर कुरो चाहिँ के हो भन्दा आर्थिक कारोबारको चाहिँ सबैभन्दा पहिले पहिचान गर्ने, आर्थिक कारोबारको पहिचान गर्ने हैन, अनि त्यसपछि सान्दर्भिक कागजातको सङ्कलन गर्ने, सोको वैज्ञानिक र व्यवस्थित तरिकाले अभिलेख राख्ने, वर्गीकरण गर्ने, सारांश निकाल्ने र सो सारांशलाई चाहिँ सूचना प्रवाह गर्नको निमित्त वित्तीय विवरण तयार पार्ने कार्य प्रक्रिया नै लेखा हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। ठिक छ। अब अर्को परिभाषामा चाहिँ लोकसेवा भनेकै सरकारी निकाय हो। सरकारी निकायको जुनसुकै परिस्थितिमा हामीले नीतिगत रूपको चाहिँ नीतिगत परिभाषा दिन सकेनौँ भने सान्दर्भिक मानिँदैन, सुन्दर मानिँदैन, यथार्थ मानिँदैन। आफूले जतिसुकै मिलाएर भने पनि वैध हुनुपर्छ, कानुन सम्बद्ध हुनुपर्छ। परिभाषा हो अथवा अर्थ होस् अथवा विशेषता होस्, जुनसुकै कुरा हामीले चाहिँ कानुनमा उल्लेख भएको कुरा लेख्दाखेरि उत्तीर्ण गर्न सजिलो हुन्छ। सो एउटा चाहिँ लेखा परीक्षण ऐन 2075 अनुसार लेखेको परिभाषा चाहिँ म लेखाउँछु है त। सो लेखा परीक्षण ऐन 2075 अनुसार चाहिँ लेखा परीक्षण ऐन ऐन 2075 अनुसार 2075 बमोजिम 2075 लेखा परीक्षण ऐन 2075 बमोजिम लेखा भन्नाले आर्थिक कारोबार भएको बेहोरा देखिने गरी आर्थिक कारोबार भएको बेहोरा देखिने गरी कानुनी बमोजिम राखिने खाता किताब वा अन्य कागजातलाई सम्झिनु पर्दछ। र सो शब्दले विद्युतीय माध्यमबाट राखिएको अभिलेख समेतलाई जनाउँदछ। विद्युतीय माध्यमबाट राखिएको अभिलेख समेतलाई जनाउँदछ। समेतलाई जनाउँदछ। यो चाहिँ लेखा परीक्षण ऐन 2075 अनुसारको परिभाषा भयो है त। यहाँ लेखा परीक्षण ऐन 2075 को बमोजिम चाहिँ लेखा भन्नाले आर्थिक कारोबार भएको बेहोरा देखिने गरी कानुन बमोजिम राखिने अभिलेख खाता किताब अभिलेख खाता किताब वा अन्य कागजातलाई सम्झिनु पर्दछ र सो शब्दले विद्युतीय माध्यमबाट राखिएको अभिलेख समेतलाई जनाउँदछ। अब यसमा चाहिँ आर्थिक कारोबारलाई प्रष्ट रूपमा प्रदर्शित गर्ने भएकोले अर्को लाइनमा चाहिँ आर्थिक कारोबारलाई प्रष्ट रूपमा प्रदर्शित गर्ने भएकोले यसलाई मिरर अफ फाइनेन्शियल ट्रान्जेक्सन एन्ड ल्याङ्ग्वेज अफ द बिजनेस पनि भनिन्छ। यसलाई मिरर अफ फाइनेन्शियल ट्रान्जेक्सन
एन्ड ल्याङ्ग्वेज अफ द बिजनेस, ल्याङ्ग्वेज अफ द बिजनेस पनि भनिन्छ, बिजनेस पनि भनिन्छ, पनि भनिन्छ। ठिक छ, यो तीनवटा तपाईँले लेखिदिनु भयो भने चाहिँ तपाईँको 3 देखि 4 मार्कमा एकदम ठिक्क हुन्छ। झन् यसलाई चाहिँ तपाईँले यो चित्रद्वारा प्रश्न पार्नुभयो भने पनि झनै राम्रो हुन्छ, तर त्यति समय पनि हुँदैन। सो हामी यसलाई चाहिँ 3वटा परिभाषाबाट प्रश्न बुझौँ। आर्थिक कारोबारको पहिचान गरी सान्दर्भिक कागजातको सङ्कलन गर्ने एउटा, र सोको वैज्ञानिक र व्यवस्थित तरिकाले अभिलेख राख्ने दोस्रो, वर्गीकरण गर्ने तेस्रो, चौथो चाहिँ व्याख्या विश्लेषण गर्ने, पाँचौँमा सारांश निकाल्ने, र 6औं नम्बरमा चाहिँ सरकारवाला समक्ष सूचना प्रवाह गर्नको निमित्त तयार पारिने विधि विवरणलाई नै हामी के भन्छौँ त लेखा प्रणाली अथवा सम्पूर्ण कार्य प्रक्रिया नै के हो त लेखा प्रणाली हो। अब लेखा परीक्षण ऐन 2075 अनुसार चाहिँ लेखा भन्नाले आर्थिक कारोबार भएको बेहोरा देखिने गरी कानुनी बमोजिम राखिने अभिलेख, खाता किताब वा अन्य कागजातलाई सम्झिनु पर्दछ, र सो शब्दले विद्युतीय माध्यमबाट राखिएको अभिलेख समेतलाई जनाउँदछ। यो चाहिँ नीतिगत रूपमा लेखिएको परिभाषा है त। अर्को चाहिँ आर्थिक कारोबारलाई प्रष्ट रूपमा प्रदर्शित गर्ने भएकोले यसलाई हामी मिरर अफ फाइनेन्सियल ट्रान्जेक्सन एन्ड ल्याङ्ग्वेज अफ द बिजनेस पनि भन्छौँ। ठिक छ, ओके। अब चाहिँ लेखाका सिद्धान्तहरूको बारेमा चाहिँ म लेखाउन गइरहेको छु। सो टपिक बनाइदिउँ एउटा, लेखाका सिद्धान्तहरू। लेखाका सिद्धान्तहरू, लेखाका सिद्धान्तहरू। मेरो बोर्ड गजनी भइरहेछ, आफै कलर चेन्ज हुने। ओके, लेखाका सिद्धान्तहरूमा चाहिँ सिद्धान्तहरू भन्नाले चाहिँ के हुन्छ भन्दा कुनै पनि मान्यताहरूलाई चाहिँ सर्वव्यापी सबैले चाहिँ अवलम्बन गर्नु, त्यो सेक्टरमा चाहिँ त्यो क्रममा चाहिँ जस्तै लेखा राख्ने क्रममा चाहिँ सबैले अवलम्बन गरेको नीतिलाई चाहिँ हामी के भन्छौँ फाइनली के भन्छौँ त सिद्धान्त भन्छौँ। जस्तै यसको बारेमा दुई लाइन लेख्नु पर्दा चाहिँ भूमिकामा पृष्ठभूमिमा ओके लेखाइदिन्छु। पृष्ठभूमिमा चाहिँ लेखा राख्ने क्रममा सबैले लेखा राख्ने व्यक्तिहरूले सबैले अथवा लेखा सेक्टरमा भएका सबैले अंगीकार गरेका अस्वीकार गरेका स्वीकार गरेका मान्यता अवधारणालाई के रे मान्यता अवधारणालाई के भनिन्छ त लेखाका सिद्धान्त भनिन्छ। लेखाका सिद्धान्त भनिन्छ। ठीक छ, र ग्याप भन्ने छ एउटा जेनरल एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल र लेखा नीति लेखा निर्देशिका छ। सो बमोजिम चाहिँ यो लेखाका सिद्धान्त अवलम्बन गर्नुपर्छ भनेर चाहिँ नीतिगत व्यवस्था गरिदिएको छ। त्यो पनि 2 लाइन लेखिदिइहालौँ। GAAP ग्याप जेनरल एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल र लेखा निर्देशिका बमोजिम रहेका लेखाका सिद्धान्तलाई देहाय बमोजिम सिद्धान्तहरूलाई चाहिँ देहाय बमोजिम प्रस्तुत गरिएको छ। देहाय बमोजिम प्रस्तुत गरिएका छन्। ठीक छ, ओके। सो यहाँ सरहरूले पढाउँदाखेरि चाहिँ एउटा फर्मुला बनाइदिनु भएको थियो। यो मेरो फर्मुला होइन, दामी तरिकाले उहाँहरूले सिकाउनु भएको थियो। म यहाँ लेखिदिन्छु। MBS पढेको MBS पढेका CA
एमबीएस पढेको सीए डिजिएम हो एचए ह 1 2 3 4 5 6 7 8 9 10 यति चाहिँ लेखाका सिद्धान्तहरू एमबीएस पढेका सीए डिजिएम हो भनेर चाहिँ हामीले याद गर्न सक्छौं। अब यसलाई चाहिँ हामी यसमा M4 के हुन्छ लेख्दै जाऊँ। त्यसपछि म यसलाई चाहिँ विस्तृत रूपमा तपाईहरुलाई म लेखाइदिन्छु। ओके सो M4 के आउँछ त मनी मेजरमेन्ट कन्सेप्ट के रे MONE भयो मनी मेजरमेन्ट कन्सेप्ट नेपालीमा चाहिँ मौद्रिक मापनको सिद्धान्त मौद्रिक मापनको सिद्धान्त मौद्रिक मापनको सिद्धान्त। अर्को चाहिँ B4 बिजनेस इन्टिटी कन्सेप्ट बिजनेस इन्टिटी कन्सेप्ट ठीक छ। त्यसपछि बिजनेस इन्टिटी कन्सेप्ट भनेको चाहिँ व्यावसायिकताको सिद्धान्त ठीक छ। अर्को चाहिँ S4 सिंगल इन्ट्री कन्सेप्ट एकहोरो लेखाको सिद्धान्त ठीक छ। अब त्यसपछि चाहिँ C4 क्याश बेसिस कन्सेप्ट भनेको चाहिँ नगदमा आधारित सिद्धान्त अर्को चाहिँ A4 एक्रुअल बेसिस एक्रुअल बेसिस सिद्धान्त यसलाई चाहिँ हामी नेपालीमा प्रोतभावी सिद्धान्त भन्छौं। नेपालीमा प्रोतभावी सिद्धान्त प्रोतभावी अवधारणा भन्छौं हामी। प्रोतभावी नगद र बक्यौता दुवैटैको अभिलेख राख्ने। अर्को चाहिँ D4 डबल इन्ट्री सिस्टम डबल इन्ट्री कन्सेप्ट भनेको चाहिँ दोहोरो लेखा प्रणाली हरेक आर्थिक कारोबारको दोहोरो अभिलेख राख्ने लेखा प्रणाली। डेबिट र क्रेडिट दुईटैमा प्रभाव पारेर लेखा राख्ने प्रणाली दोहोरो लेखा प्रणाली। त्यसपछि जी बढाउँछ गोइङ कन्सर्न कन्सेप्ट निरन्तरताको अवधारणा यो चाहिँ व्यवसायिकको अस्तित्व नमेटुन्जेलसम्म निरन्तरताको अवधारणा। त्यसपछि तपाईको आउँछ M4 के थियो त H4 हिस्टोरिकल कन्सेप्ट A4 चाहिँ M4 कस्तो चिट गर्ने बेला आइसक्यो त के हो हिस्टोरिकल कन्सेप्ट भनेको चाहिँ इतिहासमा आधारित हैन इतिहासै त हुँदैन यो शब्द म एकछिन चिट गरे है त साथी हो। सरी म्याचिङ कन्सेप्ट मिलानको अवधारणा र लेखावधि हिस्टोरिकल परम्परागत हुन्छ यहाँ चाहिँ परम्परागत अवधारणा। अनि M4 म्याचिङ कन्सेप्ट मिलानको अवधारणा। आम्दानीसँग म्याचिङ कन्सेप्ट भनेको चाहिँ आम्दानीसँग खर्च आम्दानीको मिलान हुनुपर्छ। म्याचिङ कन्सेप्ट मिलानको अवधारणा
अब त्यसपछि ए फर अकाउन्टिङ पिरियड कन्सेप्ट है, लेखा अवधिको अवधारणा। अकाउन्टिङ पिरियड कन्सेप्ट। अकाउन्टिङ पिरियड कन्सेप्ट भनेको लेखा अवधिको सिद्धान्त। आर्थिक वर्ष हुन्छ नि, लेखा अवधिको सिद्धान्त, आर्थिक वर्षको सिद्धान्त भनेर पनि भन्न सकिन्छ यसलाई। आर्थिक वर्षमा भएको कारोबारहरूको मात्रै लेखा राखिने सिद्धान्त। अब चाहिँ एम फोर मनी मेजरमेन्ट कन्सेप्ट। यो भनेको चाहिँ के हो, हरेक आर्थिक कारोबारको चाहिँ मुद्रामा मापन गर्न सकिने आर्थिक कारोबारको मात्र लेखा राखिने सिद्धान्त। दया, माया, स्नेह, प्रेमहरूको चाहिँ लेखा नराखिने सिद्धान्त भनेर यसलाई चाहिँ लेख्ने गरिन्छ। अर्को चाहिँ बिजनेस इन्टिटी कन्सेप्ट भनेको चाहिँ व्यवसायको मालिक र व्यवसायलाई छुट्टा छुट्टै लेखा राखिनुपर्ने सिद्धान्त।